मकै छ, धान छ, धानको ढुटो बनाइन्छ, किना ल्याइन्छ, भेली ल्याइन्छ, कहिले केराको गोबर खाइन्छ, बर्सिङ भएको छ नि पकाएर हाल्छ भन्नु बर्सिङ तिन बाटो बनायो मजाले काटेँ मिसिनमा हाल्दै, किनभने बर्सिङ त प्रोटिनयुक्त घाँस एकदम प्रोटिन हुन्छ नि अझ के खाएर होइन कति चिल्लो भएको बर्सी नै खाएर सञ्चालक हो मेरो घर चाहिँ पत्र लिएर थियो यहाँ पनि बस्नु कति गरेर भनिदिन्छ होइन उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ बाउ पनि लागिहाल्छ अब यहाँ मेरो लगभग यो 2 बिघा हो त्यहाँ 4 बिघामा हामीले चाहिँ गाई घाँसको बिउ उत्पादन गरेर गाई घाँस हुन्छ नि उयो गाउँ हुन्छ मेन मुख्य गरी हामीहरू घाँसको स्रोत केन्द्र बनाउने हामीले यहाँ मैले गरेको काम चाहिँ तपाईँको टियो सेट चाहिँ यहाँ 2 बिघा त्यहाँ 15 गर्ने यहाँ त्यहाँ 1 बिघा गरेर 3 बिघामा हामीले लग यो वर्ष हामी 13-14 क्विन्टल जति त्यो सेन्टी भन्ने चिन्नु भएको छ मकै चरी भन्ने घाँस मकै जस्तै हो त्यो घाँस हाम्रो बिउ उत्पादन गर्छ त्यो बाँकी चाहिँ ठेक्कामा जग्गा ल्याएको लगभग मेरो 7 देखि 8 बिघाको जग्गा छ यति हामीले गरिरहेको छौँ खास गर्न पनि त केही पनि होइन आजभन्दा त यन्त्रीकरण छ गुवाहरूको पाला जस्तो धान असोजमा काटेर सहीसम्म दाइ हाल्दा नि भ्याइँदैन थियो त्यस्तो दुःख थियो त्यो बेला अन्त त्यो छैन अहिले छ अन्त कति हो कति सजिलो छ अहिले त धानका नेरी पर्छ थ्रेसर लगाइदिने धान त्यो फटाइदिने थ्रेसर छ पराल एक ठाउँमा जान्छ पैसा दिएपछि मान्छे लेबर जति नै पाइन्छ किनभने नेपालमा जनशक्ति सस्तो छ सस्तो छ धेरै सस्तो विदेशमा हुन्छ बाहिर सस्तो छ केन्द्र हो दोस्रो भनेको बाख्रा सँगसँगै यो हो बाँकी तेस्रो चौथो उद्देश्य भनेको युवालाई आकर्षित त्यसको म बाहेक त्यसमा जाँदैछु मलाई त विदेशमा गएर लाग्यो 1.5 लाख 2 लाख पाउनु हुन्छ मेरो बाबा पनि 2 किलो 1 किलो गरेर राख्नु भन्थ्यो तर यहीँ सङ्घर्ष गर्छु मेरो बुवा मलाई बिस्तारै यहीँ सङ्घर्ष गरेर दाम सँगसँगै नाम सँगसँगै दाम पनि बिस्तारै कमाइएला भन्ने एउटा अटोले यो काम गरे तर मेरो अन्त खुसी लाग्यो सरसँग मेरो पहिल्यैबाट परिचय थियो उहाँ पनि एक उद्यमी हुनुहुन्छ कर्मचारी पनि हुनुहुन्छ उहाँको बगैँचामा अहिले जानुहुन्छ होला त्यहाँ राम्रोसँग पुरानो कुखुरा व्यवसाय पनि हुनुहुन्छ उहाँ अनि राम्रो थियो म इत्र हुन्छ बेला त्यही बाटो हुन्थ्यो उहाँको त्यो कुरा सिक्नु भन्छ म त्यही पढ्यो सर त्यहाँ जाने बेला सर धेरै एउटा मोटिभेट हुन्छ क्या पाएँ हुन्छ आफ्नो त्यही उद्देश्य मन लाग्यो म बाइक चाहिँ काम गरिरहेको छु म 19 वर्षदेखि यस्तो काम होइन हो मैले राज्यबाट नि पटक पटक विभिन्न ठुलो सेसनमा गरेर ल्याइसकेको छु ल्यायो ट्याक्टर ल्यायो तारबार गऱ्यो गरेर लगल गएसम्म मैले राज्यबाट केही सत्यको विषयमा बजेट आइसकेको छ अहिले तपाईँको मेगा प्रोजेक्ट भन्ने चाहिँ एनएलआइसएपी भन्छ नेसनल इनोभेसन यो तपाईँको लाइफ स्टकको लाइफ स्टक भनेको यो पशुपालन क्षेत्रतिर राज्यले अहिले एउटा प्रोजेक्ट ल्याएको छ यो प्रोजेक्ट धेरै कार्यान्वयनको चरणमा छ यो 22 एक्काइस थियो कि 22 भन्थ्यो अब यो 1 वर्षभित्र यो कार्यान्वयन सम्पन्न सकिन्छ अब यसमा पनि मैले अब अलिक ठुलै सेट 70-80 लाखसम्म एउटा गाडी सेट विभिन्न प्रोजेक्टमा कोलेस्ट्रोल प्रोजेक्ट सायद मासुको कोलेस्ट्रोल सायदको एउटा प्रोजेक्ट हालेको छु त्यसमा 96 हिजै आएको बोतलबाट तपाईँहरू हिजो आउनुभएको हो भेट्नुहुन्छ नि आज अन्त भेट्नुभयो म हिजै आएको बोतल देखि किसिम ट्रेनिङ जस्तो सत्य एउटा सोचेर यहाँ आएको
मैले नि झप्पै उहाँलाई दिने भए त्यही दाइलाई अब दाइ पहिले भइरहेको परिचय भइरहेको आइ जाने जानी भइरहेको त्यो हिसाबले छौँ. अब यहाँ बङ्गो छ अलिअलि बाख्रा छ. मेरो बाख्राको योभन्दा अगाडि धेरै थियो, मैले बाख्रालाई घटाइदिएँ. अब वास्तवमा भन्ने हो भने बाख्रा मात्रै पालेर हुँदैन, बुझ्नु है. बाख्रा मात्रै पाल्ने हो भने मैले 1.5 वर्ष बाख्रा पिसा पनि उठाएँ, अनुभव क्या. त्यो अनुभव चाहिँ मैले सिकेँ. पालेर हुँदैन, बरु ल्याउने कलेक्सन गर्ने पठाउनु, त्यो अलिक फाइदा देखियो. एउटा भएपछि भर्खर भएर हजुरको फाइदा हो, कसरी आउँछ भने कलेक्सन गर्ने फाइदा. पालेर घाँस खुवाएर हुर्काएर त्यसको मुसको पैसा नै उठ्दैन, उठ्दैन है. सबै रहेछ मैले सिकेको, म जाने कुरा बुझाउनु हो. मान्छेले अरू ठाउँमा यो बुझेको कुरा सिक्नलाई 5000 रुपियाँ फी माग्छ. तपाईँको यो टिमलाई इन्ट्री गर्नलाई 5000 फी माग्छ. मैले त जाने कुरा सिकाइदिनँ. 20-22 वर्षको बच्चाले यस्तो बिजी ल्याउनु भनेको महाशक्ति. मैले त्यो सिकेँ, बुझेँ. त्यो हिसाबले बङ्गोलाई पनि गयो. बरु त्यो भन्दा कलेक्सन सेटलमा गयो भने त्यसमा फाइदा हुन्छ. म कलेक्सन पालिरहनु त आउँदैन, आउँदैन क्या. दुःख त्यो बुङ्गुर मुचु भइसक्यो उठ्दैन, बाख्रा मुचु भइसक्यो उठ्दैन. यो सत्य हो, दलाली भएन. अब यो दलाली पनि देखियो फेरि. यो दलाली भन्ने मान्छेले तर एजेन्ट हो क्या. यो पुलको काम गरे हामीले, तपाईँ राम्रो फर्मसँग बनाइदिनु न. हामी गर्ने छौँ, हामी त राम्रो राम्रो फर्म होइन. यस्तो तपाईँको किसानको बजारीकरण एउटा बाटोलाई अर्को यो खोला हुन्छ नि. हामी खोलाको माथिको पुल हामी तपाईँको उत्पादन गर्ने बाटै कटेन भनेर बजार कसरी हुन्छ. तपाईँको सामान बजारमा पुर्याउनु पऱ्यो, तपाईँले गाडीमा हालेर लान सक्नुहुन्छ. तपाईँ किसानले उत्कृष्ट फङ्सनमा कनेक्ट हुन नपाउनु. हामी कनेक्ट हुन्छ नेपालभरिको फङ्सनमा कनेक्ट हुन्छ. कसको उत्पादन कस्तो छ हामीलाई थाहा हुन्छ. ल मलाई तपाईँले 20 वटा बङ्गुर चाहियो बाबु भन्नुहुन्छ भने तपाईँले खोजेर पाउनुहुन्छ. यहाँ बर्थडेभरि पाउनुहुन्न तपाईँले. गर्नुपर्छ हामीलाई थाहा हुन्छ. पैसा भएर नि हुँदैन, पैसा भएर हुँदैन. उहाँले तपाईँलाई यो फिल्ड भिजनमा लानुको मुख्य मान्छेसँग पैसा त बिजेस छैन, ट्रेनिङ छैन, गाह्रो हुन्छ. पैसाले व्यवसाय हुँदैन, पैसाले व्यवसाय कहिले हुँदैन. त्यसको मतलब हामीले कलेक्सन गर्नुपर्छ. कलेक्सनमा जान सक्यो भने फाइदा छ भन्ने कुरा हो कि. फाइदा एउटा व्यवसायलाई हामी जान जाँदाखेरि कति लाख खर्च गरेर टेस्ट त्यो भनेको किसानसँग जोडिने बाटो नि भयो. बजारको सुन्दै नपर्ने बङ्गुर उत्कृष्ट बिउको उत्कृष्ट जातको नस्लको खोज्नुहुन्छ भने पश्चिम नेपालमा काहीँ पनि छैन. काहीँ छैन. म दौड्याँ भने म त व्यापारी हो. म त किसानको बच्चा बोकेर एउटा किसानलाई अर्को किसानलाई बेच्ने मान्छे हो म, होइन. यो धेरै जाडो भएको कारणले माग माग छैन. बच्चा लहर जाडा मर्छ. एउटा बच्चा मर्छ भनेको 5000-6000 मर्नु, अनि 6 वटा मर्छ भने 30000 मरिहाल्नु मर्यो नि. त्यही भएर जाडामा हल्का माग हुन्छ. यसको उत्पादन कोही हुन्छ भनेको मान्छेले यसको जाडोमा बाली नपरोस् भन्ने तरिकाले यसलाई बाली ला हुन्छ क्या. ठ्याक्क फागुन चाहिँतिर पर्ने गर्नु भने त्यसरी अर्डर हुन्छ. अब बङ्गुर यस्तो बङ्गुर विभिन्न जातका छन्. ल्यान्ड रेट त त्यो त बुझ्नु भयो होला. जात के बुझ्नु भएको छैन. त्यो सेतोलाई ल्यान्ड रेट भन्छ. ऊ त्यो कालो र सेतो भएकोलाई हेन्सायर भन्छ, होइन. कालै कालो धरानी पनि बाबाले पानी खेल्नु भन्छ. त्यहाँ पनि देख्नु धरानी भन्छ. त्यसलाई पाथ्री बास पनि बङ्गुर भन्छ. यो पहेँलो छ, यो पहेँलोलाई भन्छ ड्युरोक भन्छ. ड्युरोक यो ड्युरोक भन्छ. त्यसको सबै एउटै जातका हुन्छ. अब सँगै ल्याएको हेर्नु यस्ता हुन्छ. कति भयो नि भएन यसलाई भनेपछि धेरै कटै 15-20 किलो यस्तो भएको अवस्थामा होला नि. मलाई अन्त यो फाल्गुन चाहिँ चाहिँ पठाइ फाल्दिनु राखेर फाल्दैन पारेर गाउँथेँ. त्यसलाई सँगसँगै फाल्गुनहरू चाहिँ यस्तो 25 किलो नम्बर देखियो हुने होइन. त्यो हुने त्यो कुनै जति भएन. स्थानीय स्तरको साधन स्रोतलाई प्रयोग गरेर यसलाई खुवाइरहेको हामीले दाना खुवाएन. मकै छ, धान छ, धानको ढोटो बनाइन्छ, किना ल्याइन्छ, भेली ल्याइन्छ, कहिले केराको गोबर खाइन्छ. बर्सिङ भाषा पनि पकाएर हाल्छ भने बर्सिङ भाषा तिन बाटो बनायो. काटेँ मिसिनमा,
Alekin ini bor sendok protein itu kan, asuh. Ekdom protein aja. Alkit kahar entah kau dikilo bahaya. Protein haro. Protein asuh ini pagar apa? An kira kau gubon, kan? Entar kade pun kau lihat mau lihat. Masa kelan liar mikin aja. Tapi tuh mending aja. Ini pagar. Pagar ini kira kau? Pagar. Pagar. Kira. Bung waktu entah mana. Mau kayak itu. Mau di sini kau. Mau kayak itu. Kisah dera. Manis. Mau kayak itu kisah dera. Tanpa pisau kan itu butuh mana itu? Itu macam ni pasang tu, dia tu mending tu. Jadi kira-kira tu jasta tu, tu mungkin kalah itu, kalah. Jadi kami gawa kau ni calon, mana gawa warna? Apa tu? Saya ni macam ni, gawa gawa kalau tu semua tu, mana warna? Tu mungkin. Tu gawa pun tu, apa? Ipan tu. Oh, mana? Mana ni mana? Jadi, yo, sama ni pisau mana pagar pulau benar, kau ni sama saja. Kalau sign tu. Orang la bahasa ni kalau masih sign tu ni, jadi nana itu masih tu flavour orang tu, jadi kau ni lah, tu mohon perang. Suno, Santi nara puran bola. Nah, jangan.